सरकारलाई समर्थन गरेका राप्रपा लगायतका दलहरूको मन्त्री परिषदमा सहभागिताबारे अन्यल संसदीय दलको नेता चयन गर्न जसपाको बैठक बस्दै सरकारले कोविड संक्रमण विरूद्ध सतर्कता अपनाउने भने पनि बुस्टर डोजको खोप भने अभाव चालिस लाख डोज खोप मौजदात भए पनि बुस्टर डोजका रूपमा प्रयोग गर्न नमिल्ने चीनमा कोरोना संक्रमण वृद्धिका बावजुद विदेशी नागरिकका लागि अनिवार्य गरिएको क्वारेन्टीनको व्यवस्था हट्दै संक्रमण थप बढ़ने चिन्ता र काठमाण्डुमा जारी नेपाल टी ट्वेन्टी लीग क्रिकेट प्रतियोगितामा पोखरा र पोखरा एभेन्जर्स र लुम्बिनी अल स्टार बीचको प्रतिस्पर्धा शुरू हुँदै <laughs> नमस्कार कान्तिपुर डायरीका साथमा साथी तुलसी र म दिवा अब समाचार विस्तारमा सरकारलाई समर्थन गरेका राप्रपा जसपा र नागरिक उन्मुक्ति पार्टीको मन्त्री परिषदमा सहभागिता तत्काल नहुने भएको छ माओवादी अध्यक्ष पुष्पकमल दाहाललाई प्रधानमन्त्रीमा समर्थन गरेको जसपाले राजनीतिक समितिको बैठकबाट सरकारमा हुने सहभागिताबारे निर्णय गर्ने जनाएको छ पु सत्र र अठार गतेका लागि बोलाइएको राजनीतिक समितिको बैठक यता सरकारमा सहभागी हुने सम्भावना तत्काल नरहेको जसपा प्रवक्ता मनिष सुमनले जानकारी दिनुभयो राजनीतिक समितिको बैठक बस्नु अघि पार्टी संसदीय दलको नेता चयनमा केन्द्रित भनेको छ संसदीय दलको नेता चयन गर्नका लागि जसपाले आज संसदीय दलको बैठक बोलाएको छ आजको बैठकबाट सहमति जुट्न नसके भोलिसम्म संसदीय दलको नेता चयन गरिने पार्टी प्रवक्ता सुमनले जानकारी दिनुभयो अध्यक्ष उपेन्द्र यादव प्रतिनिधि सभा निर्वाचनमा पराजित भएसँगै संसदीय दलको नेतामा वरिष्ठ नेता अशोक कुमार राई र रा महासचिव रामसाय यादव तीव्र प्रतिस्पर्धा छ यस्तै नागरिक उन्मुक्ति पार्टीले सरकारलाई आफ्नो समर्थन रहे पनि आफ्ना माग सम्बोधन भएपछि मात्रै सरकारमा सहभागी हुने जनाएको छ नेता रेशम चौधरीको रिहाई गिरीश चन्द्र नेतृत्व आयोगको प्रतिवेदन सार्वजनिक टीकापुर घटनाका मुद्दा खारेज लगायतका मुख्य शर्त पूरा भए मात्र आफूहरू सरकारमा सहभागी हुने सांसद गंगाराम चौधरीले जानकारी दिनुभयो यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पनि तत्काल सरकारमा सहभागी नहुने बताएको छ पहिला सरकारको काम हेर्ने र जनताप्रति उत्तरदायी भएर काम गरेको देखिए मात्र सरकारमा जाने निर्णय गरिने सो पार्टीका अध्यक्ष राजेन्द्र लिङदेङको भनाई छ नेकपा एमालेको नेतृत्वमा बनेको नयाँ गठबन्धनमा सात दलको समीकरण रहे पनि मन्त्रीमण्डलमा चार दलको मात्र सहभागिता छ चीन लगायतका मुलुकमा कोरोना संक्रमण जोखिम बढ़दै गएसँगै स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले सावधानी अप्नाउन आग्रह गरे पनि आवश्यक बुस्टर डोजको अभाव देखिएको छ हाल मुलुकमा चालिस लाख डोज मौजदाद भए पनि बुस्टरका लागि प्रयोग गर्न नमिल्ने मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले बताउनुभयो सो खोप पहिलो मात्राका रूपमा प्रयोग गर्नुपर्ने भएकाले बुस्टरको रूपमा लगाउन नमिल्ने डाक्टर अधिकारीको भनाइ छ चीनबाट अनुदानमा प्राप्त भएको साइनोभाग खोप अठार वर्ष उमेर समूह माथिका व्यक्तिका लागि प्रयोग गर्नुपर्ने चिकित्सकीय मापदण्ड छ हालसो उमेर समूहका अधिकांश व्यक्तिले खोप लगाइसकेका कारण उपयोगविहीन भएको मन्त्रालयले जनाएको छ यसैबीच मा तत्काल संक्रमण जोखिम बढ़ने अवस्था नरहेको डाक्टर अधिकारीको भनाइ छ अन्य मुलुकमा बढ़दै गएको संक्रमणको आधारमा सावधानी अप्नाउनु पर्ने चिकित्सक बताउँछन् चीन जापान दक्षिण कोरिया लगायतका मुलुकमा पछिल्लो समय संक्रमण बढ़िरहेको छ उद्योग वाणिज्य महासंघले नवनियुक्त प्रधानमन्त्री पुष्पकमल दाहालसँग आज भेट गरेको छ अर्थतन्त्रको तत्कालीन समस्या समाधानको पहल स्वरूप महासंघको टोलीले प्रधानमन्त्री दाहालसँग खुमलटारमा भेटवार्ता गरेको हो प्रधानमन्त्रीसँगको भेटमा चालू पूँजी कर्जा सम्बन्धी मार्ग निर्देशनको स्थगन र ब्याजदर स्थायित्वका लागि आग्रह गरिएको महासंघका महानिर्देशक गोकर्ण अवस्थीले जानकारी दिनुभयो अर्थतन्त्रको स्थायित्व एवं विकास र समृद्धिका लागि आह्वान सहित प्रधानमन्त्रीको ध्यानकर्षण गराइएको महासंघले जनाएको छ ब्याजदर स्थायित्वका लागि विभिन्न विकल्प सहित सुझाव पेश गरिएको महानिर्देशक अवस्थीको भनाई छ जवाफमा प्रधानमन्त्री दाहालले वर्तमान अर्थतन्त्रको अवस्थाप्रति आफू निकै गम्भीर भएको बताउनु भएको थियो अर्थतन्त्रको समस्या समाधानका लागि सबै क्षेत्रलाई समेटेर समाधानको पहल गर्ने दाहालको भनाई छ चीनमा कोरोना संक्रमण वृद्धिका बावजूद विदेशी नागरिकका लागि अनिवार्य गरिएको क्वारेन्टीनको व्यवस्था हट्ने भएको छ आगामी वर्षको जनवरी आठबाट चीन पुग्ने विदेशी नागरिक क्वारेन्टीन बस्नु नपर्ने भएको हो चीन प्रवेश गर्ने विदेशी नागरिकका लागि तीन साता अनिवार्य क्वारेन्टीन गरिँदै आएकोमा त्यसलाई हाल पाँच दिनमा झारिएको थियो हालैको नयाँ कोविड मापदण्ड अनुसार विदेशी नागरिक क्वारेन्टीन बस्नु नपर्ने भएको बीबीसीले जनाएको छ कोरोना संक्रमण तीव्र रूपमा बढ़िरहेका बेला कोरोना संक्रमण नियन्त्रणमा सरकार लचिलो बन्दै गएको विज्ञले चिन्ता व्यक्त गरेका छन् खुकुलो नीतिले आगामी दिनमा चीनमा त्यसबाट पर्ने प्रभाव थप बाह्य भयावह हुने विज्ञको अनुमान छ कोरोना संक्रमण रोकथामका लागि शून्य कोविड नीति अप्नाएको चीनले जनजीवन कष्टकर बनेको भन्दै जीवन नागरिक स्तरबाट स्तर विरोध प्रदर्शन भएपछि कोरोना रोकथामको मापदण्डमा केही खुकुलो बनाउँदै लगेको छ यद्यपि राष्ट्रपति सी जिनपिङले नागरिकको जीवन रक्षाका लागि सम्भाव्य रणनीति अपनाउन आग्रह गर्नुभएको छ यस्तै चीनले पछिल्लो समय मुलुकको कोरोना विवरण समेत जानकारी गराउन छाड़िसकेको छ चीनमा दैनिक हजारौको संख्यामा कोरोनाका कारण मृत्यु हुने गरेको दावी गरिन्छ सन् दुई हजार बीसको मार्च महिनादेखि चीन प्रवेश गर्ने हरेक विदेशी नागरिक अनिवार्य रूपमा क्वारेन्टीन बस्नुपर्ने नीति अप्नाउँदै आइएको थियो स्नातक तहको नतिजा प्रकाशन नगर्दै स्नातकोत्तरको भर्ना आह्वान गरेको त्रिभुवन विश्वविद्यालयलाई यही पुषभित्र परीक्षाफल प्रकाशन गर्न दबाव बढ़ेको छ बीबीएस चौथो वर्ष र बीए तेस्रो वर्षको परीक्षाफल यही पुषभित्र सार्वजनिक गर्ने तयारी भएको त्रिवीका परीक्षा नियन्त्रक पुष्पराज जोशीले जानकारी दिनुभयो समयमै परीक्षाफल प्रकाशित नहुँदा करिब साठी हजार विद्यार्थीले स्नातकोत्तर तहमा भर्ना हुन नपाएको भन्दै त्रिवीलाई दबाव दिइरहेका छन् कोरोना संक्रमण जोखिम समायोजनसँगै भएको कर्मचारी अभाव लगायतका कारण नतिजा प्रकाशनमा ढिलाइ भएको भन्दै त्रिवीले आफ्नो बचाव गर्दै आएको छ अब खेल प्रसंग काठमाण्डुमा जारी नेपाल टी ट्वेन्टी लीग क्रिकेट अन्तर्गत पोखरा एभेन्जर्स र लुम्बिनी अल स्टार बीच खेल शुरू भएको छ खेलमा लुम्बिनीले टस जितेर फिल्डिङ रोजेपछि पोखरा ब्याटिङ गरिरहेको छ पहिलो र दोस्रो खेलमा जित खेल निकालेको लुम्बिनी आजको खेलमा जित निकाल्दै लगातार तेस्रो जित निकाल्न चाहन्छ लुम्बिनी दुई खेलमा चार अंक जोड्दै अंक तालिकाको शीर्ष स्थानमा छ दुई खेल खेलेर अंकविहीन पोखरा पहिलो जीतको खोजीमा छ पोखरा दुई खेलमा अंकविहीन रहेर अंक तालिकाको पुछारमा छ आज नै हुने दोस्रो खेलमा काठमाण्डु नाइट्स र जनकपुर रोयल्स बीच खेल हुनेछ खेल दिउँसो एक बजेपछि श्रू हुनेछ दुई खेलमा लगातार दुई जित हात पारेको जनकपुर तेस्रो जितको खोजीमा छ जनकपुर दुई खेलमा चार अंकका साथ अंक तालिकाको दोस्रो स्थानमा छ दुई खेल दुई खेल खेलेर पनि जीवविहीन विराटनगर पहिलो जीतको खोजीमा छ विराटनगर दुई खेलमा अंकविहीन अंक तालिकाको पाँचौं स्थानमा छ विश्वकप फुटबलका कारण केही समय स्थगित इङ्लिस प्रिमियर लिग फुटबल पुनः शुरू भएको छ गैराती भएको खेलमा लिग लिडर आर्सनलले वेस्ट ह्याम्पमाथि तीन एक गोल अन्तरको जित निकालेको छ वेस्ट ह्याम्पका लागि पेनाल्टी मार्फत सेन बेन्ड्रा हमाले गोल गर्दै खेलमा अग्रता कायम गरे पनि दोस्रो हाफमा आर्सनलले दबाव सृजना गरेको थियो आर्सनलका लागि बुकायो साखा ग्याब्रियल मार्टिनेली र एडी केटीएलले गोल गरे यसै गरी प्रिमियर लीग तालिकाको दोस्रो स्थानमा रहेको न्यू क्यासल युनाइटेडले लेस्टर सिटीमाथि तीन शून्यको फराकिलो जित निकालेको छ क्रिस उड मिगेल अल्मिरो र ज्वेल लिन्टनले पहिलो हाफमै गोल गरेपछि न्यू क्यासल युनाइटेडले शानदार जित निकालेको हो गै राती भएका अन्य खेलमा फूल ह्यामले क्रिस्टल प्यालेसलाई तीन शून्यले हराएको छ ओल्भर ह्याम्पटनले एभर्टनमाथि दुई एकको जित निकालेको छ ब्राइटन एण्ड होब एल्भियनले साउथ ह्याम्पटन विरूद्ध तीन एकको जित हासिल गर्यो यस्तै लिभरपुलले एस्टन भिलालाई तीन एक गोल अन्तरले स्तब्ध पार्यो टटन ह्याम र ब्रेन्टफोर्डले भने दुई दुईको बराबरी गर्दै अंक बाँडेका छनृ जाँदा जाँदै कान्तिपुर डायरीका मुख्य बुलेट प्रसंग पुन एकपटक सरकारलाई समर्थन गरेका राप्रपा लगायतका दलको मन्त्री परिषदमा सहभागिता अन्यलमा संसदीय दलको नेता चयन गर्न जसपाको बैठक बस्दै सरकारले कोविड संक्रमण विरूद्ध सतर्कता अपनाउने भने पनि बुस्टर डोजको खोप भने अभाव चालिस लाख डोज खोप मौजदात भए पनि बुस्टर डोजका रूपमा प्रयोग गर्न नमिल्ने